बाँके अर्थात् पश्चिम नेपालको एउटा सुन्दर जिल्ला। लुम्बिनी प्रदेशमा पर्ने बाँके जिल्ला तराई क्षेत्रको उत्तर पश्चिमको भूगोलमा अवस्थित छ। बाँके एक विकसित तथा व्यापारिक जिल्ला पनि हो। बाँकेको एक सुन्दर स्थानीय तह हो कोहलपुर नगरपालिका। कोहलपुर सम्भावनाको सहर हो। कृषि उत्पादनका लागि पनि उपयुक्त छ कोहलपुर। तर अधिकांश क्षेत्रमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि सञ्चालनमा आएका क्रियाकलापहरू छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। तर पछिल्लो समय कोहलपुर नगरपालिकाको नगर कृषि शाखा मार्फत कृषिलाई उत्पादनमूलक बनाउनका लागि विभिन्न कामहरू हुँदै आएका छन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्नका लागि कोहलपुरमा विभिन्न कृषि औजारहरू 50% अनुदानमा वितरण भइरहेका छन्। कृषि उत्पादन बढाउन किसानले लगाउनु पर्ने लगानी घटाउन र प्रविधिको प्रयोगमा जोड दिन कृषि उपकरण वितरण गर्दै आएको छ। आधुनिक कृषि औजारको प्रयोगले उत्पादन गर्दाको लागत घट्नुका साथै कम समयमै किसानले उत्पादन भित्राउन सक्ने भएकाले पनि नगर कृषि शाखाले सामग्रीमा विशेष जोड दिँदै आएको छ। कृषि औजारहरू किसानको माग अनुसार कृषि शाखाले वितरण गर्दै आएको छ। कृषकलाई प्रदान गरिएका उपकरणहरू आफ्नो आवश्यकता अनुसार किसानले प्रयोग गर्न सक्नेछन्। 50% अनुदानमा वितरण गरिएका औजारहरूले कृषि कार्यबाट धेरैभन्दा धेरै लाभ लिन सक्नेछन्। कृषि औजारले किसानको आर्थिक वृद्धिमा टेवा पुग्नेछ। अनुदानमा दिएको उपकरणले कृषकलाई उत्पादनमा सजिलो हुनेछ। यहाँको कृषि कर्म निर्वाहमुखी छ। धान, चैते धान, मकै, गहुँ, आलु, तरकारी जस्ता उत्पादन यहाँ हुन्छ। परम्परागत कृषि कर्मलाई आधुनिकीकरण गरी उत्पादन बढाउने र त्यसलाई बाहिर बजारमा पनि पठाउन सकिने गरी काम गर्ने योजनामा नगर कृषि शाखा रहेको छ। यी सबै कुराले कोहलपुर अग्रणी बन्दै गइरहेको छ। विशेष गर्न तरकारी खेतीमा मौसमी बेमौसमी तरकारी खेतीको लागि 50% अनुदानमा हाइब्रिडका बिउहरू हामीले वितरण गरेर सक्यौँ। यो कोहलपुर नगरपालिकाको कार्यक्रम चाहिँ भयो। हाम्रो सङ्घीय सरकारको कार्यक्रम पनि हाम्रा केही छन्। सङ्घीय सरकारको धान बालीमा पकेट क्षेत्र कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरणको तरकारी क्षेत्रको कार्यक्रम, यी कार्यक्रम वडा नम्बर 15 मा दुईटी पकेट क्षेत्र हामीले वडा नम्बर 15 मा चाहिँ सञ्चालन गरेका छौँ। यी व्यवसाय किसानलाई उनीहरूले अलिक व्यवस्थित हुन्छन्, प्रविधिहरू के उच्च भनौँ नवीनतम प्रविधिहरू उनीहरूले सिकिसकेका हुन्छन्। उनीहरूलाई यो सिजनमा यो तरकारी चाहिन्छ भने हामी सोही अनुसारको चाहिँ उनीहरूलाई जति बिउ चाहिन्छ हामीले दिएका छौँ। च्याउको बिउ होस्, तरकारीको बिउ होस्, हामी त्यसो गरेका छौँ। अनि जब निर्वाहमुखी किसानको कुरा आयो, निर्वाहमुखी किसानहरूलाई पनि हामीले जब तरकारीका बिउहरू तरकारीको बिउ पुरा गर्नु उहाँहरूले पनि पाउनुहुन्छ। तर निर्वाहमुखी भनेको 1 कट्ठा 2 कट्ठा लगाएको छ, उसलाई तरकारी खेती व्यवसाय गर्छ भने हामीले त्यो किसिमको हामीले उपलब्ध गराउँछौँ। तर जुन किसानले निर्वाहमुखी खेती लगाउँछ, करेसाबारीमा खेती लगाउँछ भने करेसाबारीका कुराहरू पनि हामीले, किनभने उसले जति बिउहरू चाहिँ 300 हालेर बिउ किनेर लिन्छ भने उसले त्यो आफ्नो बारीमा त्यो बिउ चाहिँ मेरो लागि छ कि छैन, पर्याप्तता छ कि छैन, जग्गा छ कि छैन भन्ने हिसाबले उसले मूल्याङ्कन गर्यो। तर निर्वाहमुखी किसानले कस्तोले पाउँदैन भने जब व्यावसायिक रूपमा आएका अनुदानहरू पाउन सक्दैन। तर नियमित रूपमा धानको बिउहरू, मकैको बिउहरू, गहुँको बिउहरू, यिनी तोरीका बिउहरू, च्याउको बिउहरू उसले सामान्यतया पाउँछन्। हामीले यिनले सबै किसानहरूले यसलाई निर्वाहमुखी भन्दा पनि साना किसान या ठुला किसान
सबैले पाउने ढङ्गले हामीले चाहिँ वितरण प्रणाली बनाएको छ। अनि एउटा तरकारीमा विशेष गरी तरकारीमा बर्खिया तरकारी भन्नुहुन्छ भने काउली, बन्दा, गोलभेडाहरू, खुर्सानीहरू भए। अब हिउँदे तरकारी भनेको बसन्ती तरकारी भनेको लहरे तरकारी भए, काँक्रो, करेला, लौका, फर्सी यिनीहरू भए। अनि यसैलाई सिजनमा बाँड्दाखेरि अब अहिले चाहिँ जो वसन्त ऋतु सकिन लाग्यो अनि त्यो समयमा हामीले गर्दाखेरि अनि काँक्राहरू जो सिजनल लहरे तरकारीहरूलाई नै सिजनमा लिन्छौँ हामीले। अनि अर्को व्यावसायिक रूपमा गर्ने भनेको हाम्रो च्याउ चाहिँ कोटपुर नगरपालिकामा च्याउ चाहिँ धेरै किसानहरूले व्यवसाय चाहिँ गरेका छन्। हाम्रो यहाँ कोटपुर नगरपालिकामा भन्नुपर्दा केही प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट च्याउ पकेट क्षेत्र पनि निर्माण भएका छन्। अनि प्रदेश सरकारबाट एउटा च्याउ ग्राम 2 नम्बर वडा नम्बर 2मा च्याउ ग्राम सञ्चालन छ। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश जनताको जीविकोपार्जन कृषिमा निर्भर छ। बढ्दो प्रविधिलाई प्रयोग गरी केहीले कृषिमा आधुनिकीकरण अपनाइरहेका छन्। तथापि अझै पनि धेरैजसो कृषकले परम्परागत रूपमै कृषि खेती गरिरहेका छन्। कृषिको विकास भए मात्र देश आत्मनिर्भर बन्छ र रोजगारको आधार बन्छ। मानिसका लागि अति आवश्यक वस्तु भनेको घाँस, बाँस र कपास हो। त्यो प्राप्त गर्ने ठाउँ भनेको कृषि नै हो। कृषिलाई मूल पेसा र व्यवसाय बनाई जीवन निर्वाह गराउनका लागि यो नगर लागि परेको छ। किसानहरूसँग प्रविधि प्राविधिक सहित हामी चाहिँ किसानहरूसँग पुगिरहेका छौँ। पहिलो कुरा त कोलपुर नगरपालिकाले कृषिसँग सम्बन्ध राख्ने, कृषि चाहिँ व्यवसाय गर्ने वडाहरूको पहिचान गरेर ती वडाहरूमा थप अतिरिक्त कार्यक्रमहरू सहित हामी किसानहरूमा पुगिरहेका छौँ। कुनै वडाहरूलाई कृषि पकेट क्षेत्र, कुनै वडाहरूलाई धान पकेट क्षेत्र, कुनै वडाहरूलाई मकै पकेट क्षेत्र अथवा कुनै चाहिँ अन्न बाली, नगदे बालीहरू विशेष गरी छुट्याइकन त्यो कृषिमा आबद्ध रहेका किसानहरूलाई हामीले कुन खालको प्रविधि सहयोग गर्दा, कति बेला प्राविधिकहरूको उपलब्धता गराउँदा उहाँहरूको जीवन निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक बनाउन सकिन्छ भनेर धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ। किसानहरूलाई तपाईँको चाहिँ बिउ बिजन दिने कुराहरू, किसानहरूलाई प्रविधि हस्तान्तरण गर्ने कुराहरू, किसानहरूलाई आवश्यक परेको समयमा प्राविधिकहरू पुगेर सम्बन्धित ठाउँहरूमै पुगेर कृषि पेसा व्यवसायका अवरोधहरूलाई चाहिने सहजीकरण गरिदिने कुराहरूमा हाम्रा कार्यक्रमहरू सञ्चालित भए। यो आर्थिक वर्षमा कोलपुर आफैमा एउटा उदयमान सहर हो, एउटा आधुनिक सहरका रूपमा विकसित हुँदैछ। एउटा भूगोल सहरको रूपमा रूपान्तरण हुँदै गर्दा, विकसित हुँदै गर्दा यहाँको जमिन खण्डीकरण हुनु एउटा स्वाभाविक छ। कोलपुरको धेरै भूभाग चाहिँ खण्डीकरण भइसकेको छ र बस्ती विकास भन्दा पनि सघन बस्ती विकास चाहिँ यहाँ तीव्रतर गतिमा भइरहेको छ। यो भएको कारणले गर्दा यहाँ खेतीयोग्य जमिनहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ, टुक्रिँदै गइरहेको छ। अब यसको अर्थ फरक छ। एक थरीले जमिन टुक्र्याउनु हुन्न र कृषिलाई नै बढावा दिनुपर्छ भन्ने एउटा आवाज छ। अर्को पक्ष चाहिँ नि जबसम्म यहाँ सघन बस्ती विस्तार हुँदैन तबसम्म सहरीकरण पनि हुँदैन भन्ने कुरा छ। यो अन्तर्द्वन्द्वमै छ जस्तो लाग्छ मलाई कोलपुर नगरपालिका र नगरभित्र रहेका केही वडाहरू, केही अलिकति ग्रामीण भेगहरूमा चाहिँ अहिले पनि कृषि पेसाहरू भइरहेको छ। अब कस्तो कृषि पेसाहरू भइरहेको छ भने परम्परागत बालीहरू, परम्परागत सोच, परम्परागत सिपहरूलाई प्रयोग गरेर विशेष गरी निर्वाहमुखी खालको कृषि पेसा चाहिँ छ। अब यसलाई व्यावसायिक जे जति हामीसँग जमिनको उपलब्धता छ, जे जति हामीसँग किसानहरू हुनुहुन्छ, त्यो जे जति हामीसँग स्रोत साधन छ, यसलाई चाहिँ नि आधुनिकीकरण गरेर थोरै लगानीमा धेरै उत्पादन गर्न सक्ने र थोरै मेहनतमा धेरै चाहिँ नि उत्पादन वृद्धि गर्न सक्ने खालका प्रविधिहरूलाई जोडेर अब नवीनतम प्रविधिहरूसँग नजिक भएर नवीनतम प्रविधिहरूको उपयोग गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यस नगरपालिकाले कृषि उत्पादनको सदुपयोग गरी औद्योगिक विकास, नयाँ नयाँ प्रविधि जोड्ने गरेको छ। किसानहरूको नजिक रहेर उनीहरूलाई लाभ हुने खालका कृषि गतिविधिहरू गर्दै आएको छ। विभिन्न समयमा किसानहरूका खेतबारीमै पुगेर अनुगमन निरीक्षण पनि हुँदै आएको छ। कृषिलाई पनि मेन फोकस गरेर काम गरिरहेका छौँ। जसरी पशु सुत्केरी भत्ता पनि वितरण गरिरहेका छौँ। सायद
नेपालभरिकै एकदमै राम्रो काम उत्कृष्ट काम भनेर पर्सा अन्य ठाउँहरूबाट हामीले एकदम प्रशंसा पनि भइरहेको छ भने आशा छ जुन यो सामग्रीहरू आज वितरण भइरहेको छ यसले चाहिँ भोलि कृषिमा चाहिँ आधुनिकीकरण गर्दै कृषिमा अझ धेरै थप उत्पादन गर्नको लागि यसले मद्दत पुर्याउनेछ भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ र अहिले पछिल्लो समयमा चाहिँ जुन विभिन्न बेरोजगारीहरूको समस्या छ बेरोजगारको समस्या छ कसैलाई जागिर खुवाउने अवस्थामा गोलकोट नगरपालिका छैन किनभने एउटा कोठा खुल्यो भने त्यसमा बेरोजगारको सङ्ख्या धेरै भएको कारणले 50जना 100जनाले त्यो फर्म भर्नुहुन्छ आवेदन भर्नुहुन्छ र हामीले चाहिँ जागिर खुवाउन सक्ने भनेको एकजना व्यक्तिलाई हो त्यस कारणले हामीले प्रत्येक युवाहरूलाई महिलाहरूलाई उद्यमसँग जोड्नको लागि चाहिँ कृषिमा आधुनिकीकरण गरेर यस्ता यान्त्रिक सामग्रीहरू चाहिँ वितरण गर्ने र सिप विकासका तालिमबाट चाहिँ हामीले उत्पादनसँग आय आर्जनसँग जोड्ने काम गरिरहेका छौँ आगामी दिनमा पनि सदैव कोलपुर नगरपालिका यहाँ रहेका कृषक दाजुभाइले चाहिँ जुन कृषिलाई चाहिँ एउटा आफ्नो मुख्य पेसाको रूपमा अगाडि बढाउन चाहिरहनु भएको छ जो अहिले विदेशबाट फर्केका युवाहरू पनि कृषिसँग जोडेर उत्पादनसँग जोडिन चाहिरहनु भएको छ त्यस्ता युवाहरूलाई पनि कोलपुर नगरपालिकाले विभिन्न उहाँहरूलाई सहज हुने खालका उहाँहरूलाई चाहिँ सपोर्ट हुने खालका कार्यक्रम लिएर आउनेछ। खेती किसानी काम गर्दा अन्य मानिसको भर पर्नुपर्ने भएकाले समय र खर्च धेरै लाग्ने गरेकोमा अब खर्च कम लाग्ने भन्दै किसानहरू खुसी भएका छन्। यो फार्म अहिले मेरो यो निष्ठा एग्रो प्रणाली भनेर मैले प्रणाली दर्ता गरेको छु। यो मेरो एउटा कृषि फार्म छ। मेरो विषय त अहिले विशेष त तरकारी हो। मसँग आलुको बिउ उत्पादन छ, तपाईँ देखिराख्नु भएको छ। त्यसपछि मसँग एउटा पुस्तानी पुरानो लोकल आलु पनि छ मेरो अर्को ठाउँमा अर्को ब्लकमा र मसँग ब्रोकाउली छ, फुलगोबी छ, बन्दागोबी छ, टमाटर छ यति बेला र विभिन्न तरकारीसँग एउटा यो मिश्रित तरकारीको रूपमा प्रयोग गर्ने भएको हुनाले अब यो आलुलाई पनि हामीले अलिकति विस्तारित गर्नुपर्छ र आलु विस्तारित गर्नको निम्ति पनि हामीसँग शुद्ध बिउ गुणस्तर बिउ चाहिन्छ। गुणस्तर बिउ बिना नै उत्पादन वृद्धि गर्न सकिँदैन भन्ने मसँग चाहिँ अनुभव थियो, मसँग त्यो ज्ञान थियो। त्यसैले म यो आलु बिउ उत्पादन प्रक्रियातिर त लगभग म यो बिचमा 1 वर्ष छुट्ने वर्षाको कारण म कन्टिन्यू यहाँ 66 सालदेखि आलु बिउ उत्पादनसँग जोडिएको छु। कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक प्रविधि, सिँचाइ, कृषि सडक, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा व्यवस्थित बजार व्यवस्थापन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। कृषिको आधुनिकीकरणका लागि तथा व्यावसायिक बनाउने प्रयास कोहलपुर नगरपालिकाको कृषि शाखाले गर्दै आएको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पनि कृषिलाई विशेष प्राथमिकतामा राखिएको छ। सहज सरल तरिकाले सेवा दिने उद्देश्यसहित कृषि, पशु जस्ता सेवा दिएको छ। कृषकको पाठशाला भने पनि कृषि विषय पढाउने हो जस्तो मलाई लागेको सुरुमा त्यो लागेको थियो। म मङ्सिरको पहिलो हप्तातिर यो कार्यक्रममा यहाँ भर्खरै 2-3 हप्तामा प्रवेश भएको थियो। यो कार्यक्रम स्थलगत रूपमै पनि म यहाँ आएर हेरेको पनि थिएँ। बिहान जो पाठशालाको क्लास भइरहेको, परीक्षण भइरहेको अथवा प्रयोगात्मक भइरहेको बेलामा त्यस बेला मैले यो आइपिएम पाठशाला भनेको के रहेछ भन्ने कुरा जानकारी पाएको थिएँ। र वास्तवमा यो के रहेछ भने कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले वर्षौँदेखि परम्परागत खेती अथवा कृषि प्रणाली अपनाइराख्नु भएको छ। त्यसबाट हामीले लागत र लाभको अनुपात हेर्दाखेरि प्रतिफलमा अलिकता कमी अथवा न्यून हो कि भन्ने हामीले पाएका थियौँ। परम्परागत प्रणालीमा चाहिँ चाहे त्यो उत्पादनको परिमाणमा नयाँ होस्, चाहे त्यो त्यसको गुणस्तरमा कमी होस्, गुणस्तर र परिणाममा चाहिँ अलिकता परिमाणमा चाहिँ कमी देखिएको कारणले भन्ने त हामीलाई कृषिले भनिराख्नुहुन्थ्यो। त्यो हो कि होइन वास्तविक रूपमा हामीले आफै पत्ता लगाउँ भनेर यो चाहिँ कार्यक्रम खेतमै आएर हाम्रा कृषि विज्ञहरूले खेतमै आएर यहाँहरूलाई प्रत्यक्ष रूपमा आफै गर्न लगाएर चाहिँ यसको प्रयोगात्मक गरेर आज नतिजा निस्किएको छ। कोहलपुर नगरपालिका कृषि अन्तर्गतका थुप्रै विधाले सम्पन्न र सम्भावनायुक्त छ।
कृषिजन्य उत्पादन बढाउन बिउ बिजन वितरण गर्दै आएको छ। यस्तै त्यहाँका लागि चाहिने औषधि पनि उपलब्ध गराउँदै आएको छ। कृषिका क्षेत्रमा आवश्यकता अनुसार बजेट विनियोजन गरिँदै आएको छ। यस क्षेत्रमा आलु, गोबी, मकै, धान, गहुँ, तोरी, मसुरो, चना, केरौ जस्ता विभिन्न उपजहरू उत्पादन हुन्छन्। बढी त धान नै उत्पादन हुन्छ। यी सबैलाई सही ढङ्गले अगाडि बढाउँदै कृषि मार्फत समृद्ध नगर बनाउने प्रयास जारी छ। अहिले 35 कट्ठा लगाएका छौँ तोरी। यो देखिराख्नुभएको छ, तोरी 35 कट्ठा छ। अरू गहुँहरू छ अनि केराउहरू छ, यही छ। तोरी उत्पादन गर्न त हामी होस सम्हालेदेखि नै चाहिँ गरिरहेछौँ। तर अब यसरी अलिकति लार्ज स्केलमा चाहिँ 5-7 कट्ठा घर खानालाई लगाइन्थ्यो। अब विगत 2-3 वर्षदेखि हामीले तोरी चाहिँ यसरी 1.5 बिघा 2 बिघा तोरी बालीमा अब के छ भने छोटो समयमा राम्रो मार्जिन हुने अनि यसको चाहिँ बजारको समस्या नहुने अनि राम्रो मूल्य पाइन्छ। तोरी उत्पादनको लागि अब चाहिँ कार्तिकमा तोरी छरिन्छ, मङ्सिर पुस अब माघको 15 गतेसम्म लगभग काट्ने भइहाल्छ। 3 महिनामा अब बिघामा 9 देखि 10 क्विन्टलको दरले उत्पादन अहिले हाम्रो यहाँ भइरहेछ। अब 15,000 रुपियाँ क्विन्टलका दरले हामी बेच्छौँ। यहाँ खोसाखोस हुन्छ, अग्रिम पैसा पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ 3-4 महिनामा अब 20 क्विन्टल तोरी उत्पादन गरियो भने 20 क्विन्टलको 3 लाख रुपियाँ हुन्छ। अब 3 लाख रुपियाँमा 50,000 सम्म 50,000-75,000 रुपियाँसम्म अरू खर्च निकाले पनि राम्रै मार्जिन तोरीमा चाहिँ छ। र तोरीमा चाहिँ कहाँ बेचौँला के गरौँला भन्ने समस्या छैन। अग्रिम पैसा दिन्छन् यहाँ वरपर। यो जम्मै उत्पादन नहुने सबै किनी खाने र शुद्ध तोरी खानाका लागि। त्यसले गर्दा यो तोरी व्यवसाय नै गरौँ। अब यो आलु र अन्य खेती गर्नुभन्दा तोरीमा चाहिँ त्यसरी गएको एक। अर्को कुरो चाहिँ माघपछि चाहिँ हामीले यसमा चाहिँ मकैहरू, काँक्राहरू, बोडीहरू लगाउँछौँ। र मकैको लागि अलिकति चाहिँ यो नगरपालिकाले गरिदिनु पर्ने कुरा के हो भने तोरीलाई अलिकति उत्पादन बढाउनका लागि व्यावसायिक रूपमा गर्ने किसानहरूलाई नगरपालिकाले दिनुपर्ने स्थलगत हेरेर त्यो फर्मको रूपमा नाम फर्मको काम केही पनि नहुने त्यस्तो नभएर स्थलगत तपाईँहरू जस्तो मिडियाकर्मीहरू आएर स्थलगत हेरेर गर्ने किसानलाई अलिकति प्रमोट गर्नुपर्ने जरुरी चाहिँ छ। र यो अहिले सरहरूले दिएको सुर्खेत लोकल भन्ने जात तोरीको बिउ दिनुभएको थियो 50% अनुदानमा। मलाई त 20 किलो मात्रै दिनुभएको थियो बिउ। अरू चाहिँ घरकै पनि लगाएका थियौँ। अनि अब यसको हेर्दाखेरि अब यसको यो पहिलोपटक लगाइयो अहिले नगरपालिकाले सुर्खेत लोकल जातको हामीलाई उपलब्ध गराएको। अब यो हेर्दाखेरि बोट बिरुवाको छाँटकाट हेर्दा अरू वर्ष हामीले परम्परागत रूपमा घरकै बिउहरू राखेर जुन लगाइरहेको थियौँ त्योभन्दा अलिकति राम्रै होला जस्तो। अब भोलि यो कस्तो हुने हो उत्पादन भने त्यति बेला थाहा हुने कुरा हो। तर यसको ग्रोथ हेर्दा दानाहरू कोसाहरू हेर्नुहोस् न, कोसाहरू हेर्दाखेरि राम्रै उत्पादन दिन्छ जस्तो लाग्छ। बाँके जिल्लामा यो मौसममा लगाउने खुर्सानी, आलु र गोलबेडा भनेको यो मौसमको बालीहरू हुन्। यो मौसमको बालीहरूलाई सबैभन्दा धेरै चाहिँ यो जुन यस्तो खालको मौसम आयो भने यो बालीहरूलाई धेरै समस्याहरू पार्ने गर्छ। अब त्यही पालाकै समस्या आउँछ सबैभन्दा धेरै चाहिँ किसानहरूको बारीमा। पाला भन्नुहुन्छ अहिले यो चाहिँ डडुवा हो। डडुवा चाहिँ तपाईँको डडुवाको समस्या आउँछ। यसलाई चाहिँ हामीले के सुझाव दिइरहेका हुन्छौँ भने आलु लाउँदाखेरि करिब यो मौसमसम्म आइपुग्दाखेरि आलुको जुन तान्द्रा भन्छ हामीले, जुन फल लाग्ने चिज हो, त्यो तान्द्रा चाहिँ लगभग पूर्ण रूपमा विकास भइसकेको अवस्था। यसमा अलिकति आलु लगाउने समयलाई अगाडि लगाएर यो समयसम्म पुरै आलुको चाहिँ तान्द्रा विकास हुने अवस्थासम्म सिर्जना गऱ्यौँ भने यो डडुवा रोग चाहिँ लागिसकेपछि पनि आलु उत्पादन हुन सक्छ है। त्यस भएको कारणले गर्दाखेरि हामीले सुरुमै एकपटक विषादी प्रयोग गऱ्यौँ र त्यो विषादीको असर रहन्जेलसम्म चाहिँ काम गर्ने अवस्था चाहिँ सिर्जना गऱ्यौँ भने आलुमा चाहिँ त्यति विषादी प्रयोग गरेर हामीले विषाक्त आलु चाहिँ खानुपर्छ कि जस्तो लाग्दैन। त्यो भएर मैले चाहिँ के सुझाव दिन्छु भने सकभर किसानहरूलाई यस्तो वातावरण जुन छ हाम्रो यो बादल लाग्ने हुस्सु लाग्ने वातावरण छ, त्यो वातावरण आउन्जेलसम्म आलु चाहिँ एकदमै चाहिँ म्याचुर्ड हुने खालको वातावरण सिर्जना गर्नको लागि हल्का अगाडि आलु लाउने समयलाई
अगाडिको सिजन समातेर चाहिँ आलु लाउनु भयो भने त्यति धेरै विषादी चाहिँ प्रयोग गरिरहनु पर्दैन र हाम्रा उपभोक्ताहरूलाई चाहिँ त्यति विषादी खानु पर्दैन कि भन्ने कुराहरू चाहिँ म सल्लाह चाहिँ सुझाव दिन चाहन्छु खासमा। अब हाम्रा धेरै थरीका विषादीहरू हुन्छन्, ढुसीनाशक, कीटनाशक, त्यसै गरी भाइरसनाशक हुन्छन्। यो धेरै किसिमका समूह अनुसार फरक फरक चाहिँ डिफाइन गरे हुन्छ। हाम्रो नर्मल्ली 7 दिनदेखि 35 दिनसम्मका विषादीहरू हाम्रो किसानहरूले प्रयोग गर्ने गर्नुहुन्छ। त्यो भए कारणले गर्दाखेरि बालीको अवस्था हेर्ने, कुन बालीमा कस्तो किसिमको समस्या आइरहेछ त्यो समस्यालाई। अब आलु 35 दिनसम्म रहने विषादी असर रहने तपाईँको अलि कडा खालको विषादी हो। अब 35 दिन हुनलाई आलु लगाएको सुरुमै चाहिँ विषादी अथवा उम्रिसकेको केही समयपछि विषादी प्रयोग गर्नुभयो भने त्यो निकालुन्जेलसम्म आलु खन्नुन्जेलसम्म के हुन्छ त त्यो आलुमा भएको विष मात्रा के हुन्छ, कम भइसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विषादी पनि कुन समयमा प्रयोग गर्ने र कति समयभित्र चाहिँ प्रयोग गरेको कति समयभित्र चाहिँ कुन विषादी हो र बजारमा टिपेर लैजानुपर्छ भन्ने कुरा किसानहरूले पनि थाहा पाउनुपर्छ। कडा खालका मान्छेलाई असर गर्ने खालका विषादीहरूतिर जानुभन्दा ठुलो रूपमा व्यावसायिक रूपमा खेती गराउनेहरूका किसानहरूलाई एकदमै चाहिँ कतिपय रोगहरू के हुन्छ भने विषादी प्रयोग नगरेर चाहिँ कन्ट्रोल गर्न नसकिने खालका हुन्छन्। त्यस्तो अवस्थामा विषादी प्रयोग गर्ने पर्खिने समय सबै चिज हेरेर चाहिँ बजारमा लिने खालको सल्लाह सुझाव दिन्छौँ। कोहलपुर नगरपालिकाको नगर कृषि शाखा मार्फत आर्थिक वर्ष 2079-80 मा विभिन्न कृषि कार्यक्रम तथा योजनाहरू नगरमा सञ्चालन भएका थिए। यस शाखा मार्फत गहुँको बिउ, धानको बिउ, तरकारीको बिउ, च्याउको बिउ तथा तोरीको बिउहरू वितरण भएको थियो। मौरी पालक किसानहरूलाई प्रेरित गर्न मौरी प्रबन्धन जस्ता कार्यक्रमहरू सञ्चालन भएका थिए। कृषकलाई 3 दिने र 1 दिने कृषक तालिम यस शाखाले प्रदान गरेको थियो। कृषकलाई प्रोत्साहन गर्न शाखाले समय समयमा बिउ बिजन वितरण तथा अनुदान पनि दिँदै आइरहेको छ। यस्तै कोहलपुर नगरपालिकाका विभिन्न वडाहरूमा शाखाले अनुदान, बिउ तथा अन्य प्राविधिक सहयोग गरेको छ। एउटा समस्या यस्तो पनि छ, परालले टाढाबाट ल्याउँदाखेरि टराफीहरूले चाहिँ एकदम हाइट ल्याउन नदिने है, त्यो टरालीमा माथि ल्याउन नदिने। टरालीभन्दा तल ल्याए त परालै आउन्न, आउँदैन त्यहाँ त एक भारी पराल पनि आउन्न। अनि यो कच्चा पदार्थहरूको लागि अलिकति, अनि सामुदायिक बोनले अलिकति दाउराहरू निकासा गर्न नदिने, त्यस्ता समस्याहरू छन् कच्चा पदार्थहरूमा। अरू त ठिकै लाग्छ मलाई। अब काम गर्दाखेरि अब बाधा आलोचना त आइहाल्छन्। पहिला चाहिँ सबै यसैमा लागि पर्थ्यौँ। छोराछोरीहरू पढ्न जाने, अनि स्कुलबाट आएपछि खाली टाइममा चाहिँ सबै यतैमा व्यस्त हुन्थ्यौँ। बुढाले पनि धेरै साथ दिनुभएको यतैमा यो व्यवसायमा। अहिले चाहिँ आफू काठमाडौँतिर जानुपर्छ, नानी बाबुहरू चाहिँ काठमाडौँतिर छन्। अहिले चाहिँ म एक्लै हो घरमा, अनि बेच्ने मान्छेहरू छन्। एक्लै पनि सकिन्छ निक्ले। अनि मान्छे चाहिँ ज्यामीमा लगाउँछु आजकल। एक्लै पहिला घर परिवारले गर्थ्यौँ, अलि ठुलो बडा गर्ने हुनाले आजकल एक्लै नभ्याएर मान्छे राखेको छु मैले। बल बनाउँदाखेरि मान्छे लगाउँछु मैले। कोहलपुरमा च्याउ उत्पादनको पनि राम्रो सम्भावना छ। नगरमा च्याउ ग्राम बनाउँदै च्याउ खेती गरिँदै आएको छ। यहाँका नागरिकहरू पनि च्याउ खेतीतर्फ आकर्षित हुन थालेका छन्। यहाँ च्याउ उत्पादनका लागि पनि विभिन्न कामहरू भइरहेको देखिन्छ। च्याउ उत्पादन गरी जीवनयापन गरिरहेका किसानहरू प्रशस्तै छन्। आलु नेपालको एक प्रमुख नगदे बाली हो। कोहलपुर नगरपालिकामा आलुको बिउ उत्पादनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। व्यावसायिक रूपमा च्याउ खेती, पशुपालन तथा तरकारी उत्पादनमा यहाँका किसानहरू सक्रिय छन्। नगरले पनि च्याउ खेतीलाई व्यावसायिक बनाउँदै लगेको छ। च्याउ उत्पादनका लागि ओडाले टहरा निर्माण गरेको छ। किसानहरू उत्साहका साथ च्याउ उत्पादनमा अग्रसर भएका छन्। कृषिमा पूर्ण रूपमा आत्मनिर्भर बनाएर बढी भएको कृषिजन्य उत्पादनहरूलाई अन्य स्थानीय तह तथा अन्य जिल्लाहरूमा पनि बिक्री वितरणका लागि निर्यात गर्ने सम्भावना छ। यसो गर्न सकिएमा कृषि खेतीबाटै थुप्रै घर परिवारहरू आत्मनिर्भर भई मनग्य आम्दानी गर्न सक्ने अवस्थाको सृजना हुनेछ, जसबाट गरिबीको दीर्घकालीन समस्या समाधानको आधार कृषि पेसा बन्न सक्छ। कोहलपुर नगरपालिका पशुपालनका लागि निकै सम्भावना भएको नगरपालिका हो।
नगरपालिकामा राष्ट्रिय निकुञ्ज, विभिन्न सामुदायिक वन तथा घाँसे मैदानहरू छन्। घाँसे क्षेत्र प्रशस्त भएकाले पशुपालनका लागि निकै सम्भावना रहेको छ र यसबाट राम्रो आम्दानी लिन सकिन्छ। यहाँका मानिसहरू पनि पशुपालनमा सक्रिय छन्। नगरपालिकाको वडा नम्बर 4 तथा वडा नम्बर 15 मा काउली र आलु उत्पादनका लागि आइपिएम कृषि पाठशाला सञ्चालन भएको थियो। यस नगरपालिकामा विशेष गरी गाई, भैँसी, बाख्रा तथा बङ्गुर पालनको लागि उपयुक्त मानिन्छ। यस नगरपालिकाका पशुपालक कृषकहरूलाई पशु क्षेत्रका ज्ञान र सिप प्रदान गरी गुणस्तरीय पशुपालन गर्न सिकाउन सके पशुपालनमा आत्मनिर्भर बनाउन सक्ने सम्भावना रहेको छ। किसानलाई प्रोत्साहन गर्न र व्यावसायिक सफलताका लागि नगर शाखाले आइपिएम कृषक पाठशाला कृषि दिवस मनाएको थियो। कोहलपुर नगरपालिकाको भूगोल, मौसम अनुकूलका उत्पादनले कोहलपुरलाई कृषिमा समृद्ध बनाउन सकिने प्रशस्त सम्भावनाहरू छन्। यहाँको उर्वर माटोले धेरै अनाज उब्जाउन सक्छ। त्यसका लागि नगरपालिकाले कृषि सम्बन्धी कुनै दीर्घकालीन योजना अनुरूप लाग्न जरुरी छ। आउनुहोस्, कोहलपुरलाई समृद्ध बनाउन तपाईँ हामी हातेमालो गरौँ।